यो राष्ट्र बैंकको मौद्रिक नीति जुन छ यो टालटुले पाराले होइन यसलाई बिगर शिफ्ट नै गर्नुपर्छ पुरै परिमार्जन गर्नुपर्छ भन्ने खालको बुझाइ हो त्यो उद्देश्य प्रेरित हुनुपर्छ तपाईँको मौद्रिक नीति भनेको चाहिँ नि तपाईँको विकास उद्देश्यलाई आर्थिक स्रोत जुटाउने औजार सबभन्दा महत्त्वपूर्ण अनि अहिले केबाट प्रेरित छ अहिले चाहिँ अहिले दुईवटा कुरामा कन्फ्युजन भयो एउटा चाहिँ यो निर्देशित लगानीको क्षेत्रहरू र अघि मैले तपाईँलाई इन्टरमिडिएरी अफ द इन्टरमिडिएरी ब्याङ्कले चाहिँ नि अर्को ब्याङ्कले लगानी गरेर अर्कोले गर्ने भन्ने चाहिँ नि यो अनौठो कुरा हो त्यसो भएको हुनाले यो उद्देश्य प्रेरित हुनुपर्छ तपाईँले चाहिँ नि गरिबी निवारण गरेर जनजीविकालाई सघाउने मौद्रिक नीतिले व्यवस्था गर्नुपर्छ त्यसका लागि छुट्टै नीतिगत पिलार हुनुपर्छ औद्योगिक उत्पादन बढाएर उद्योग धन्दा ऊर्जा सञ्चार प्रविधि सूचना प्रविधि ठुलो लगानी त्यसलाई सघाउने जुन मौद्रिक नीतिको औजार हुन्छ त्यो चाहिँ नि छुट्टै औजार हुनुपर्छ अब अहिले हामीले कस्तो गरिदियौँ भनेदेखि यति प्रतिशत चाहिँ जलविद्युतमा गऱ्यो भने यसमा गणना गरिदिन्छु यति प्रतिशत कृषिमा गऱ्यो भने उसमा गणनातिर गयौँ कि हामी उत्पादकत्वतिर गएनौँ त्यसोपछि ठुला भनेका ब्याङ्कहरूलाई के सजिलो भयो भने 5% चाहिँ नि लघुवित्त कम्पनीलाई दिएपछि उसको विपन्न वर्ग कर्जाको कोटा पुग्यो गणना भयो विपन्न वर्ग पुग्यो कि पुगेन त्यसले उत्पादकत्व गरेकै गरेन भनेपछि यो हामीले संरचनागत यो ओभरअल भन्छौँ नि हामी पुनर्संरचना नै जरुरी छ र यसमा एकदम छिटो जरुरी छ यसको ओके शेखरजी अघिल्लो सरकारले गत वर्ष वैशाखदेखि मङ्सिरसम्म जुन विलासिताका वस्तुहरू आयातमा जुन रोक लगायो नि त्यसले केही विदेशी रकम अलिकति मुद्रा चाहिँ सञ्चितमा राम्रै योगदान पुग्यो पक्कै पनि अहिले त्यसको विकृतिहरू त देखिएको छ नि त्यस बेला रोकेर अहिले चाहिँ राजस्वको स्थिति के भइरहेको छ र एउटा मोमेन्टम लुज भएको अवस्था पनि रहेको छ किनभने लग्जरी गुड्समा मात्रै होइन राष्ट्र ब्याङ्कले त्यस बेला चाहिँ अन्य पनि आयातहरूमा 100% मार्जिन राख्नुपर्ने जस्ता बाध्यात्मक व्यवस्थाहरू पनि लिएर आएको थियो र यो सबैले गर्दाखेरि एउटा मोमेन्टम जुन एउटा चलिरहेको थियो अर्थतन्त्रको त्यो सबै टुटेको थियो तर त्यसो नगरे उही श्रीलङ्काको जस्तो औषधि नै किन्न नसक्ने अवस्था इन्धनको लागि लाइन लाग्नुपर्ने अवस्था ग्यासै नभएको अवस्था पनि हुन्थ्यो होला पक्कै पनि त्यो चुनौती चाहिँ थियो किनभने त्यस बेला जुन गतिले डिप्लिट भइरहेको थियो हाम्रो फरेन करेन्सी पक्कै पनि चिन्ताको विषय थियो तर जुन हामीले त्यसको रिफर्म्सको लागि र त्यसको रिस्ट्रिक्सन्सहरू गऱ्यौँ आयातको लागि त्यो ओभरडन थियो र गर्नु पनि पर्दाखेरि सानो समयको लागि गर्नुपर्ने थियो त्यसपछि हामी बाहिर निस्केको भए अहिले यो चाहिँ अवस्था हुँदैन तर अर्को एउटा विरोधाभास जे जे कुरालाई रोक लगाएको थियो ती सबै वस्तु बजारमा थिए यता राजस्व मात्रै घुमेको तपाईँहरूले भित्र अरू कुनै तरिकाबाट ल्याउन चाहिँ ल्याइरहनु भएको थियो होइन अब जसरी अहिले देखिएको छ त्यसले एउटा सप्लाई चेन जुन अघि डक्टर साहबले पनि मेन्सन गर्नुभयो एउटा सप्लाई चेन चाहिँ ब्रेक भयो र एउटा नयाँ सप्लाई चेन चाहिँ पैदा भयो त्यो चाहिँ दुई नम्बरी जसलाई हामी ग्रे मार्केट भन्छौँ त्यो चाहिँ भएको छ